दर्शकबिन नमस्कार, एनबी टिभीमा स्वागत गर्छु। म सुरज खड्का। आज हामी चाबहलको चारमती बिहारमा आइपुगेका छौँ र यहाँ कथिन दान शिविर उत्सव चलिरहेको छ र यहाँनिर चाहिँ भिक्षुहरूले वर्षवास बस्नुभएका भिक्षुहरूलाई चाहिँ अहिले कथिन दान गरिँदैछ। उपासकहरूले आएर चाहिँ कठिन दान अत्यन्त महत्त्वपूर्ण, हाम्रो बौद्ध धर्म अत्यन्त श्रद्धापूर्वक यो दान गर्ने चलन छ। यो कठिन दान हिजो आज आएको चलन चल्ती होइन। भगवान् बुद्धले भिक्षुहरूलाई वर्षाबाद 3 महिना बिहारमा बसेर अनि दाताहरूले श्रद्धापूर्वक भिक्षु सङ्घलाई त्यो कठिन चिबर भनेर वस्त्र विशेष त्यो चिबरलाई चाहिँ भिक्षुसँगलाई दान दिने हो। त्यो सङ्गतमा दान गरेको कठिन चिबरलाई नि त्यो कठिन यो कठिन चिबर फेरि हरेक आफ्नो मनपर्ने त बेलामा गर्न मिल्दैन। यो म भोलि गर्छु, पर्सि गर्छु, एक महिनामा गर्छु भनेर हुँदैन। यो वर्षमा एकचोटि मात्र एक ठाउँमा मात्रै यो दान गर्न पाउँछ। त्यो पनि उपसम्बरा भिक्षुहरू वर्षावास विनय नियम पारङ्गत पुरा गरेको व्यक्तिलाई मात्र दिन पाउँछ। नत्र त्यसै मसँग पैसा छ किनेर ल्याएर दिन्छु भनेर त्यो हुँदैन। त्यो चाहिँ विनय विपरीत हुन जान्छ। त्यस कारणले यसलाई चाहिँ यो कठिन दान अहिले नेपालमा त पहिला धेरै नै चलन चल्ती थियो। पछि आएर माथि लोप गएर जयस्थिति मल्लको पाला पछि अहिले यो 70-80 वर्ष भयो नेपालमा। अहिले बिस्तार जुन सङ्घनायक प्रथम सङ्घनायक महाप्रज्ञानन्द भन्थे, अमृतानन्द भन्थेहरूलाई सुरुआतमा यो सीमित रूपमा माथि गरेको थियो। अहिले यो वर्तमानसम्म आउँदाखेरि अहिले नेपाल अधिराजभरि धेरै मान्छेहरू श्रद्धा राखेर यो कहिलेकाहीँ यो कठिन चिबरलाई वर्षमा एकचोटि माथि गर्ने हो लिस्टमा राख्नुपर्ने अवस्था आइरहेछ। अहिले पनि मेरो बिहारमा 2 वर्षको लागि अहिले कुरा त्यो भइसकेको छ। त्यति श्रद्धाहरू मान्छेहरूलाई कठिन भने एउटा गाह्रो पनि हो, पैसा भएर पनि नहुने चिज यो गर्न नसक्ने चिज होइन। त्यस कारणले यो कठिन चिबर दान विशेष श्रीलङ्का, थाइल्यान्ड, बर्मा, लाओस, कम्बोडिया, अरू मलेसियाहरू, अरू युरोप अमेरिकामा पनि धेरै यो फेरि यो श्रद्धाले दान गर्ने चलन भइरहेछ। 3 महिना वर्षाबाद 3 महिना सकिने बित्तिकै कठिन महिना आउँछ। अहिले यो कठिन महिना चलिरहेछ। त मान्छेहरू धर्म पूजा गर्ने धर्म कर्म गर्ने समय हो यो है। 3 महिना विघ्न बाधा धेरै आउने हो। वर्षाकाल भनेको मान्छेहरूले धेरै रोग आउने, विघ्न बाधा आउने, त्यसले नहोस् भनेर धर्म कर्म गर्ने त्यो समय हो यो। त्यस कारण कठिन दान भनेको चिज विशेष भगवान् बोले इन्द्रदेवता आए, इन्द्रदेवताले आएर नि भगवान् बोले त्यो अष्ट परिष्कारहरू दान गरेको छ। कठिन दान पनि विभिन्न विशाखा महाउपासिका अनाथ पिण्डिका पसेनित राजा उहाँले नि कठिन दान गरेको इतिहास छ। हामी बुद्ध चरित्रमा त्यो पढ्न पाउँछ त्यो। त्यस कारणले यो कठिन भनेको भगवान् बुद्धले त्यसै बनाएको चिज होइन। यसको महत्त्व मान्छेले सुख शान्ति हुने, लो लाभ प्राप्त हुने, आफूलाई रूप सम्पत्ति प्राप्त हुने होइन, हरेक आफ्नो आउने विघ्न बाधालाई पन्छाउने शक्ति
वज्रको जुन महासागर वज्रको भन्दा पनि शक्ति दिएछ यो कठिनमा। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो। दर्शकवृन्द, तपाईँहरूलाई हामीले चाहिँ चारुमती बिहार चाबहिलमा रहेको चारुमती बिहारमा भइरहेको कथिन उत्सवका केही दृश्यहरू र केही जानकारीहरू दियौँ। कथिन उत्सव चाहिँ 3 महिना वर्षवास बसेका भिक्षुहरूले वर्षवास पुरा गरिसकेपछि उपासकहरूले उहाँहरूलाई विभिन्न दान गर्दै विभिन्न पुण्यको कामना गर्दै चाहिँ यो उत्सव मनाउने चलन रहिआएको छ। र यो चाहिँ बौद्धको शासनकालदेखि नै बुद्धको जीवनकालदेखि नै सुरु भएको एउटा विशेष उत्सव हो। यो चाहिँ धार्मिक रूपमा बौद्ध समाजमा एकदमै महत्त्वपूर्ण मानिन्छ। यस्तै यस्तै कार्यक्रमका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।